संसारकै सर्वोच्च शिखर सगरमाथा आरोहीहरूका लागि श्रीपेच हो, तर संसारकै अग्लो स्थानमा उभिने उपलब्धिसँगै खतरा पनि जोडिएर आउँछ। हिमाल पर्वत श्रृङ्खलाका अन्य हिमालहरूको तुलना गर्दा माउन्ट एभरेस्ट नामले चिनिएको सगरमाथा कति घातक छ त? VOP टुडे कृपया सब्स्क्राइब गर्नुहोला। थप नयाँ भिडियोका लागि बेल आइकन पनि प्रेस गर्नुहोला। बीबीसीको रियालिटी चेकमा प्रस्तुत गरिएको तथ्याङ्क अनुसार सगरमाथाले अहिलेसम्म 280 जना भन्दा बढी मानिसको ज्यान लिएको छ। मृतकको संख्या बढिरहेको भए पनि आधार बिन्दुभन्दा माथि पुग्ने मानिसहरूको अनुपातमा मृत्युदर भन्ने 1% भन्दा कम छ। सन् 2010 यता सगरमाथाको आधार बिन्दुभन्दा माथि 7,954 जना पुगेकोमा 72 जनाको मृत्यु भएको थियो। सगरमाथामा ज्यान गुमाउने मध्ये अधिकांश आरोहीको मृत्युको कारण भन्ने हिम पहिरोमा पर्नु वा खस्नु हो। यसरी मृत्यु हुनेहरूको शव भेट्न कठिन हुन्छ। रिङ्गडा लाग्ने, टाउको दुख्ने र बान्ता हुने लक्षण देखिने गम्भीर खालको लेक लागेर पनि सगरमाथामा आरोहीहरू मर्छन्। द हिमालयन डाटाबेस अनुसार सन् 2010 देखि 2018 सम्म सगरमाथामा सबैभन्दा बढी हिम पहिरोबाट आरोहीहरूको मृत्यु भएको हो। हिम पहिरोबाट 41.6% आरोहीहरूको मृत्यु भएको सो तथ्याङ्कमा उल्लेख छ। यसरी लेक लागेर 16.6, थाकेर 12.5 र खसेर 6.9% आरोहीको मृत्यु भएका छन्। तथ्याङ्कका अनुसार 22.2% आरोहीको अन्य कारणले मृत्यु भएका हुन्। अनुभवीहरूको मान्ने हो भने अस्पष्ट खतराहरू भए पनि सगरमाथा आरोहण हिमालय पर्वत श्रृङ्खलाका अन्य हिमाल चढ्नुभन्दा सुरक्षित रहेको छ। सगरमाथा र केटु चढिसकेका व्यावसायिक आरोही अलान आर्टिनका अनुसार सगरमाथा आरोहण भनेको प्रयोग भइरहेको बाटो पछ्याउनु मात्रै हो। सगरमाथामा धेरै पूर्वाधार र चिया पसल रहेको भन्दै उनले त्यहाँ हेलिकप्टरबाट उद्धारको सम्भावना पनि पर्याप्त रहेको अनुभव सुनाउँछन्। तर पाकिस्तानको केही हिमालमा उद्धारका लागि सेनाको मात्रै हेलिकप्टरको भर पर्नुपर्ने हुन्छ। पाकिस्तानमा हालै भएको 2 जना आरोहीको मृत्युले त्यो खतरा देखाएको छ। ब्रिटिस आरोही टम बोलाइट र उनका इटालियन आरोहण साथी डानेल नर्टीको स्थानीयवासीले हत्यारा हिमाल उपनाम दिएका नङ्गा पर्वतको आरोहणको क्रममा मृत्यु भएको थियो। टमकी आमा अलिसन हर्गिया भेसको पनि पाकिस्तानमा रहेको संसारको दोस्रो उच्च शिखर केटु आरोहणको क्रममा मृत्यु भएको थियो। नङ्गा पर्वत र केटु दुवै 8,000 मिटर भन्दा अग्ला 14 हिमाल मध्येमा आरोहण गर्न कठिन हिमाल मानिन्छन्। पाकिस्तानका हिमालहरूको सफल आरोहण र मृत्युको तथ्याङ्क पनि सहज उपलब्ध छैन। तर आर्टेन र अन्य आरोहीहरूले राखेको तथ्याङ्कका अनुसार नङ्गा पर्वत अहिलेसम्म 339 जनाले सफल आरोहण गरेका छन् भने 69 जनाले त्यहाँ ज्यान गुमाएका छन्। तथ्याङ्कको अर्थ झन्डै 5 सफल आरोहण बराबर एउटाको मृत्यु हो। काराकोरम पर्वत श्रृङ्खला रहेको केटु भन्ने अझै घातक छ। त्यहाँ 355 जनाले सफल आरोहण गर्दा 82 जनाको मृत्यु भएको छ। धेरैजसो हिमाल पर्वत श्रृङ्खलाका हिमालहरू पाकिस्तानमा होइन नेपालमा चढिन्छ। तर पत्रकार एलिजाबेथ हालेका कार्यका कारण नेपालमा तथ्याङ्कहरू विस्तृत रूपमा उपलब्ध छन्। उनको द हिमालयन डेटाबेसमा सगरमाथा सहितको यो क्षेत्रको 250 भन्दा बढी हिमालमा सफल र असफल आरोहणको आधिकारिक तथ्याङ्क छ। पाकिस्तानमा सफल आरोहणका मात्रै तथ्याङ्क राखिन्छ भन्ने द हिमालयन डेटाबेसमा आधार शिविरभन्दा माथि पुग्ने सबैको तथ्याङ्क छ, जसले हिमाल आरोहणको खतराको हिसाब निकाल्न सजिलो बनाउँछ। नेपालका इतिहासहरूमा सन् 1950 को दशकमा 3% मृत्युदर रहेकोमा गएको दशकमा त्यो झरेर 0.9% मा आएको छ। नेपालका व्यावसायिक आरोहण सहयोगी शेर्पाका लागि त्यो दर 1.2% बाट झरेर 0.8% मा झरेको छ। सन् 2010 यता नेपालका हिमालहरूमा आधार शिविर भन्दा माथि 21,000 जना भन्दा धेरै आरोहण भएकोमा 183 जनाको मृत्यु भएको थियो। यो तथ्याङ्कले कुन हिमाल आरोहीहरूका लागि सबैभन्दा खतरनाक छ भन्ने पनि देखाउँछ। ग्राफमा प्रस्तुत भए अनुसार सबैभन्दा बढी यालुङकाङ र सबैभन्दा कम सगरमाथामा आधार शिविर भन्दा माथि पुगेका आरोहीहरूको मृत्यु भएको देखिन्छ।
यसैगरी दोस्रो स्थानमा चोलात्से, तेस्रोमा नीलगिरी दक्षिण, चौथोमा थुलाङ्गी, पाँचौंमा चाको, छैठौंमा तेङकाङ पोचे, सातौंमा च्वाट्से, आठौंमा चामलाङ, नवौंमा धौलागिरी र 10औंमा अन्नपूर्ण खतरनाक देखिएको छ। सन् 2010 यता यालुङकाङ हिमाल चढ्ने 4 जना मध्ये 3 जनाको मृत्यु भएको थियो। यी हिमालहरू चढ्नेको संख्या कम छ, तर यसले के देखाउँछ भने जति कम मानिसले प्रयास गर्ने हिमाल छ ती सबैभन्दा खतरनाक हुन्छ।